हेलो नमस्ते एन्ड अस्सलाम वालेकुम गाइज होप सबैजना सन्चै हुनुभयो म पनि एकदमै धेरै सन्चै छु। अनि आजको ब्लग चाहिँ मेरो घरबाट सुरु हुँदैछ। यो चाहिँ पहिलो ब्लग पनि हो, त्यही भएर अब नहुनु पनि सक्छ सायद। अन्तिमसम्म हेर्नु होला, एकदमै धेरै मजा आउनेवाला छ किनभने आज मम्मीको बर्थडे हो। प्लान बनाइरहेको छु कि सरप्राइज दिउँ भनेर। हेर्दै गर्नु होला, मजा आयो भने लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मैले चाहिँ फोनबाट भ्लग बनाउँदैछु है। अनि बाहिर चाहिँ एकदमै धेरै कुहिरो लागिरहेको छ क्या, एकदमै धेरै भन्दा पनि कुहिरो लागिरहेको छ किनभने अब असार लागेर होला है, एकदमै धेरै कुहिरो लागिरहेको छ क्या। म पनि एकैछिन अगाडि उठेको, फोनमा चार्ज पनि छैन। अब चाहिँ म पहिला सुरुमा घर काम गर्छु अनि पछि चिया खान्छु। Garko Kam Gardai. Buys like Oscar high. हेलो गाइज, अहिले चाहिँ हामी खाना खान लाग्यो। चाहिँ म गोठालो आएको छु है, त्यहाँ छैन बाहिर, त्यो साइड राछन्। कान्छीजी पनि हुनुभयो, अनि दुईजना मिलेर बाहिर चराएको। कति बजीसम्म चराउने दिदी? 12:30 बजीसम्म चराउँछौँ। अनि त्यसपछि प्लान चाहिँ अलिकति चेन्ज छ। म जान्न, दिदीले लिएर हिँड्छ। कान्छीजी पहिला ओडाको सचिव होइन, ओडाको सचिव हुनुभएको थियो, अनि आउँदै हुनुभएको छ अरे। दिदीसँग मगाउँछु, थोरै चेन्ज छ, अरू त केही होइन, त्यही हो। हेलो गाइज, अहिले चाहिँ दिउँसोको 3:15 गइसक्यो, 3:15 भइसक्यो है। अनि अब चाहिँ घरमा जे छ हामी होइन त्यही नै युज गरेर अब मम्मीको बर्थडेको तयारी गर्छौँ। जस्ट के भन्छ त्यसलाई, सजाउँछौँ। सुरुमा त यो लाइट है, यो छ नि गर्छौँ है, त्यो लाइट युज गर्छौँ। अनि सजाउनु चाहिँ यहीँ हो है, यहाँनिर सजाउँछौँ हामी। सजाउनु चाहिँ यहाँनिर यतिमा गरेपछि हुन्छ कि होइन, यतिमा भन्दा पनि मलाई चाहिँ यता भित्र गर्न मन लाग्थ्यो होइन, यहाँभित्र गर्नु मन लाग्थ्यो कि यहाँ यो मेरो कोठामा गर्नु मन लाग्थ्यो। गाइज अहिले चाहिँ हामीले केक खाइसकेको छ, दिदीले पनि लिनु गएको थियौँ केक पनि है। अनि त्यसपछि अब बेलुका त एकदमै धेरै मजा आउनेवाला छ होइन, एकदमै धेरै मजा आउनेवाला छ। मम्मीलाई थाहा छैन यहाँ हामीले यस्तो सरप्राइज राखेको छौँ भनेर, हामीलाई केही पनि थाहा छैन कि। अब मम्मी 5 बजी आउनुहुन्छ होला सायद, अनि भन्यो भने आउँदा गर्दा 5:30 हुन्छ। अनि यसो बस्दाखेरि ठिकै हुन्छ। अनि त्यो दिदीहरूलाई सबैलाई भनेको छु मैले आउने भनेर। अनि त्यसपछि अब मम्मीको चाहिँ पहिलोचोटि नै होला सायद यसरी जन्मदिन मनाएको चाहिँ, किनभने अहिलेसम्म थाहा पाएको नै थिएन कि मैले अहिलेसम्म बर्थडेमा यसरी केक काटेको क्या। स्काई, होममेड स्काई। बाई बाई गाइज, अब एकैचोटि बेलुका है। गाइज अहिले चाहिँ मेरो मोए भइसक्यो। मम्मीको बर्थडे रहेछ 5 गते, आज 7 गते। स्कुल गएको हुन्थेन, मजा आउँथेन। आज त शनिबार सबैको छुट्टी, मनाउने भन्यो, के हुन्छ हेर्नु है गाइज। अहिले चाहिँ प्लान क्यान्सल भइसक्यो, केक नकाट्ने भयो। हेलो गाइज, यहाँबाट उताको चाहिँ भिडियो नै कता पो गायब भएछ, सायद भिडियो नै भएको थिएन होला। गर्न त गरे हो, यही हो, फोटोसोटो खिच्यो, भिडियो गरेको भिडियोहरू चाहिँ भएन छ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि धेरैभन्दा धेरै माया देखाउनु होला। अन्तिमसम्म हेरिदिनु भयो, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ, बाई बाई।